नमस्कार साथीहरू। आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको सम्पूर्ण सिलेबस हरूमध्येबाट फर्स्ट च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। फर्स्ट च्याप्टर हाम्रो छ ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट। यसमा कुन कुन टपिकहरू रहेका छन् हेरौँ हामी। यसमा चाहिँ हाम्रो मिनिङ अफ ब्याङ्क, इम्पोर्टेन्स अफ ब्याङ्क, टाइप्स अफ ब्याङ्क, डेभलपमेन्ट अफ ब्याङ्क, जसमध्ये फर्स्टमा चाहिँ हाम्रो चाहिँ मिनिङ अफ ब्याङ्क भयो। ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन द्याट डिल्स विथ मनी अर मोनेटरी ट्रान्जेक्सन। ब्याङ्क एक वित्तीय संस्था हो जसले पैसा वा मौद्रिक लेनदेनसँग व्यवहार गर्दछ। ओके साथीहरू, हामी सुरु गर्नुभन्दा पहिला चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के भनौँ भन्दाखेरि यस च्यानल मार्फत जति पनि भिडियोहरू अपलोड गरिन्छ ती सम्पूर्ण भिडियोहरू एउटा ट्रिकी इमेजबाट चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई स्टोरीको माध्यममा कसरी चाहिँ कन्टेन्टलाई याद गर्नुहुन्छ, सिलेबसलाई चाहिँ पूर्ण रूपले सधैँभरिको लागि चाहिँ याद गर्नलाई तपाईँहरूले चाहिँ यसलाई पनि त्यसरी नै हेरिदिनु होला। किन भन्दाखेरि यो अब न्यू हुनसक्छ, लजिकल हुनसक्छ तपाईँहरूको लागि। हुन त धेरैजनालाई, साथीहरूलाई धेरैजनालाई थाहा नै होला। तैपनि एकचोटि तपाईँहरूले के गर्नु भन्दाखेरि जति पनि यसमाका कन्टेन्टहरू छन् तिनीहरूलाई नोटिङ गरेर प्लसमा जुन इमेजहरू देखाउने जुन म गर्दछु र त्यसको स्टोरी पनि भन्छु हजुरलाई, त्यो स्टोरीलाई चाहिँ एकचोटि मनन गरिदिनु होला। अनि त्यसपछि तपाईँ पढ्नुलाई पक्कै पनि फास्ट हुन्छ। 10 चोटि तपाईँ मुखमा रट्ने प्रयास गर्नुभन्दा पनि कुनै कन्टेन्टलाई एउटा ट्रिकी इमेजसँग र स्टोरी तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ अथवा बनाउन गाह्रो लाग्छ भने यहाँबाट सिक्न सक्नुहुन्छ। ट्रिक भनेर कसरी गर्ने, के गर्ने, याद कसरी गर्ने भनेर। ओके, हामी ढिलो नगरी आजको सेसनमा जाउँ हामी। ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन्स द्याट डिल्स विथ मनी अर मोनेटरी ट्रान्जेक्सन। ब्याङ्क एक वित्तीय संस्था हो जसले पैसा वा मौद्रिक लेनदेनसँग व्यवहार गर्दछ। इट इज अ लाइसेन्स एन्ड रेगुलेटेड इन्स्टिट्युसन्स। यो इजाजत पत्र प्राप्त र नियमन गरिएको संस्था हो। एक्सेप्टिङ द डिपोजिट, क्रिएटिङ क्रेडिट एन्ड पर्फर्मिङ अदर मोनेटरी ट्रान्जेक्सन। निक्षेप स्वीकार गर्ने, क्रेडिट सिर्जना गर्ने र अन्य मौद्रिक लेनदेन गर्ने। अदर फाइनेन्सियल ट्रान्जेक्सन सच एज रेमिटान्स, गभर्मेन्ट ट्रान्जेक्सन्स, एटिएम ट्रान्जेक्सन्स। अन्य वित्तीय लेनदेन जस्तै रेमिटान्स, सरकारी लेनदेन, एटिएम लेनदेन। ओके, त्यसपछि अब हामी यसलाई चाहिँ एउटा इमेजमा हेर्छौँ। ब्याङ्कको परिभाषा चाहिँ कसरी गरिएको छ त, इमेजको बेस्ट भएर हामीले इमेजलाई चाहिँ एउटा बेस्ट बनाएर चाहिँ यसलाई स्टोरीमा म कन्भर्ट गर्न गइरहेको छु ब्याङ्कको डिफिनेसनलाई। ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन। यो जुन हेरिँदै हुन्छ नोबेल ब्याङ्कको फोटो, यसलाई मैले फाइनेन्सियल इन्स्टिट्युसन भने। तपाईँ पनि आफ्नो गाउँमा अथवा कतै कुनै ठाउँमा हेर्नुभयो होला, नोबेल ब्याङ्कको ब्रान्च हेर्नुभयो होला, त्यसलाई एउटा फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ। हो, त्यो नोबेल ब्याङ्कमा सम्झिनुहोस्। ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन विथ डिल्स। अब यो डिल्स भनेको यहाँनिर यस्तो फोटो आइरहेछ। यो फोटो तपाईँहरूले एकचोटि हेर्नुभयो भने तपाईँको कन्सेप्टमा अटोमेटिक आउँछ। त्यसपछि विथ मनी, यहाँ हेर्नु एउटा महिला हुनुहुन्छ, उहाँले चाहिँ क्यास बोक्नु भएको छ। विथ मनी एन्ड मोनेटरी ट्रान्जेक्सन, जति पनि मोनेटरी ट्रान्जेक्सनहरू हुन्छ तिनीहरूलाई चाहिँ ब्याङ्कको डिफिनेसनमा हामीलाई मिलाएर यसरी लेख्न सक्ने भयो। ओके, त्यसपछि अब फाइनेन्सियल इन्स्टिट्युसन्स डिल्स विथ मनी एन्ड मोनेटरी ट्रान्जेक्सन्स। त्यसपछि अब हाम्रो नेक्स्ट के छ भन्दाखेरि लाइसेन्स्ड फ्रम एनआरबी। अब यो स्टाम्प सम्झनुहोस्, लाइसेन्स गरिएको छ नेपाल राष्ट्र ब्याङ्कबाट। नोबेल ब्याङ्कलाई चाहिँ लाइसेन्स दिइएको छ नेपाल राष्ट्र ब्याङ्कबाट। त्यसै गरी हाम्रो छ रेगुलेटेड फ्रम एनआरबी। अब जस्तै लाइसेन्स जसले दिएको हुन्छ उसले त रेगुलेट गर्ने एउटा अधिकार पनि पाउँछ। यो पोइन्ट हामीले त्यहाँबाट हेर्न सक्यौँ। ल, फर्स्टमा हामी इमेज हेरौँ। यहाँनिर इमेज नोबेल ब्याङ्कको छ। त्यसपछि यहाँनिर डिल्स गरिएको छ, डिल्सबाट यहाँनिर मनी अनि मनी ट्रान्जेक्सन। त्यसपछि लाइसेन्स्ड फ्रम एनआरबी, रेगुलेटेड फ्रम एनआरबी। ओके, त्यसै गरी अब हामी नेक्स्टमा जाउँ। यसको चाहिँ अब फङ्सन्सहरू के रहेछन् भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनले के फङ्सनहरू गर्छन्। एक्सेप्ट डिपोजिट एक्सेप्ट गरिरहेछ। ओके, यहाँनिर एउटा हेर्दै हुन्छ फोटोमा, डिपोजिट एक्सेप्ट गर्दैछ ब्याङ्कको इम्प्लोइले। त्यसै गरी यहाँनिर क्रेडिट क्रिएसन प्रोसेस, यहाँ क्रेडिट क्रिएसनको प्रोसेस हेर्न सक्नुहुन्छ। ब्याङ्कले चाहिँ बरोवर्सलाई चाहिँ लेन्डिङ गर्दैछ मनी। त्यसपछि चाहिँ बरोवर्सले के गरिरहेछ, इन्ट्रेस्ट पेमेन्ट गर्दैछ। त्यसै गरी यहाँनिर सेभर्स भनेको चाहिँ जोसँग एक्स्ट्रा मनी हुन्छ आफूसँग, त्यो मनीलाई उसले ब्याङ्कमा डिपोजिट गर्छ र त्यो बाबत ब्याङ्कले के गर्छ भन्दाखेरि समथिङ इन्ट्रेस्ट उसलाई पे गर्छ। हो, यसैलाई हामी भन्छौँ क्रेडिट क्रिएसन प्रोसेस। यो फोटोलाई तपाईँले एकचोटि कपीमा बनाइहाल्नुहोस्। त्यसपछि तपाईँले क्रेडिट क्रिएसन प्रोसेस लेख्दाखेरि यो फोटो बनाएर पनि त्यहाँनिर एक्सप्लेन गरिदिनु हुने, मार्क्स चाहिँ फुलमा फुल आउने चान्स हुन्छ सर।
त्यसै गरी अब हामी नेक्स्ट हेर्छौँ हामीसँग छ थर्डमा चाहिँ रेमिटान्स भयो। ओके, रेमिटान्स हेर्नुहोस्, फर्स्टमा हाम्रो एसएफ डिपोजिट, त्यसपछि क्रेडिट क्रिएसन, थर्डमा रेमिटान्स, त्यसै गरी हामीसँग गभर्मेन्ट ट्रान्जेक्सन। ओके, यो इमेजहरूलाई एकचोटि हेर्दै जानुभयो भने तपाईँलाई याद गर्न सजिनुहुन्छ। फर्स्टमा के इमेज हेर्नुभएको थियो, एसएफ डिपोजिट, त्यसपछि आँखा बन्द गरेर हेर्नुहोस्। अब एसएफ डिपोजिट, त्यसपछि के इमेज हेर्नुभएको थियो, क्रेडिट क्रिएसनको इमेज हेर्नुभएको थियो, त्यसपछि तपाईँले रेमिटान्स। अब डिफ्रेन्ट यहाँनिर हेर्नुहोस्, डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ मनी आइरहेको छ नेपालमा, यसलाई हामी रेमिटान्स, यो फोटोलाई सम्झिनु भयो भने रेमिटान्स पनि सम्झिनुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर केपी ओली हाम्रो जुन पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्दै हुन्छ भन्दाखेरि गभर्मेन्ट ट्रान्जेक्सनको लागि चाहिँ ब्याङ्कको हेल्प लिँदै हुनुहुन्छ। भनेपछि यो सबै फाइनेन्सियल इन्स्टिट्युसन्सकै वर्कमा आउने भयो यी कुराहरू, एसएफ डिपोजिट, क्रेडिट क्रिएसन, रेमिटान्स, गभर्मेन्ट ट्रान्जेक्सन। यसरी तपाईँहरूले पिक्चर्सलाई एकदम सम्झाउनु पर्ने हुन्छ, पिक्चरबाट छिटो याद हुन्छ। फर्स्टमा एसएफ डिपोजिट, क्रेडिट क्रिएसन, रेमिटान्स, अनि फोर्थमा चाहिँ गभर्मेन्ट ट्रान्जेक्सन। त्यसै गरी अब नेक्स्ट छ हाम्रो अब इम्पोर्टेन्स अफ ब्याङ्क, ब्याङ्कको के इम्पोर्टेन्सहरू छ त्यो हेर्न सक्छौँ हामी। फर्स्ट नम्बरमा छ क्यापिटल फर्मेसन, इन्करेज सेभिङ, लोन टु फ्याक्ट्री एन्ड स्मल स्केल इन्डस्ट्री फर इकोनोमिक डेभलपमेन्ट। त्यस गरी पुँजी निर्माण, बचत गर्ने प्रोत्साहन गर्नु, आर्थिक विकासका लागि कारखाना तथा साना उद्योगलाई ऋण दिने, अन्डरराइटिङ सेयर्स एन्ड डिभेन्चर एन्ड अल्सो एजेन्सी फङ्सन्स, अन्डरराइटिङ सेयर्स र डिभेन्चर र एजेन्सी कार्यहरू गर्ने गर्दछ ब्याङ्कले। एक्सचेन्जिङ फरेन करेन्सीलाई एक्सचेन्ज गर्ने काम गर्छ। रेमिटान्सहरू कन्भर्सन गर्ने काम गर्छ। फरेन ट्रेड, जुन हाम्रो विदेशबाट आउने ट्रेडिङ कमर्सियल जुन त्यहाँनिर इन्डस्ट्रीहरू हुन्छ तिनीहरूलाई चाहिँ फरेन ट्रेड पेमेन्ट गर्ने सहायता कसले गर्छ भन्दाखेरि ब्याङ्कले गरिदिन्छ। त्यसै गरी अब हामीसँग यहाँ चाहिँ अब विदेशी मुद्रा विनिमय जस्तै रेमिटान्स, रूपान्तरण, विदेशी व्यापार भुक्तानी, विदेशी ऋण र लगानी रूपान्तरण गर्ने काम चाहिँ ब्याङ्कले गरिदिन्छ। यो चाहिँ ब्याङ्कको हाम्रो चाहिँ विशेषताहरू भयो। त्यसै गरी सेभेन्थमा हाम्रो इम्पोर्टेन्ट रोल इन इम्प्लिमेन्टिङ फिस्कल पोलिसी भयो। सेभेनमा हाम्रो अब फिस्कल पोलिसीलाई इम्प्लिमेन्टेसन गराउने हेल्प भनेको मेन रोल प्ले गर्ने भनेको ब्याङ्कले नै हो। ब्याङ्कले गर्दा चाहिँ मनीहरूलाई चाहिँ मोबिलाइजेसन गर्न सकिन्छ र फिस्कल पोलिसीलाई पनि हामीले चाहिँ त्यहाँबाट इम्प्लिमेन्ट गर्न सक्छौँ। किन भन्दाखेरि जति पनि हामी फाइनेन्सियल कारोबारहरू गर्छौँ ती कारोबारमा चाहिँ ब्याङ्क संलग्न रहन्छ। जस्तै कुनै पनि अब फिस्कल पोलिसीलाई लागू गराउन भन्दाखेरि अब जति पनि फन्डहरू आएका हुन्छन् अथवा बजेटहरू चाहिँ रिलिज भएका हुन्छन् ती बजेटहरूलाई रिलिज गरेर कुनै एउटा एकाउन्टमा चाहिँ जम्मा गरिन्छ। त्यो एकाउन्ट जम्मा गर्नलाई हामीलाई ब्याङ्क नै चाहिन्छ। त्यसै गरी ट्रान्सफर बजेट टु लोकल बडिजमा अब सेन्ट्रल गभर्मेन्टबाट लोकल बडिजलाई चाहिँ ट्रान्सफर गर्नु पर्यो बजेट भनेपछि ब्याङ्ककै सहायताले चाहिँ यो गर्न सकिन्छ। त्यसै गरी कलेक्सन अफ ट्याक्स एन्ड ड्युटिज भनेपछि पनि यो पनि अब ब्याङ्ककै इम्पोर्टेन्समा आउने भयो। किन भन्दाखेरि अब ट्याक्स र ड्युटिज चाहिँ कसले कलेक्ट गरिदिन्छ भन्दाखेरि ब्याङ्ककै माध्यमबाट यो पनि हुने गर्दछ। कुनै पनि संस्थान, सार्वजनिक संस्थान, मन्त्रालय जति पनि हुन्छन् यी सबै कार्यालयहरूको चाहिँ कलेक्सन अफ ट्याक्स एन्ड ड्युटिज गर्ने काम पनि ब्याङ्कले नै गरेर आउँछ। त्यसै गरी रेभेन्यू कलेक्सन अफ गभर्मेन्ट, अब गभर्मेन्टको जति पनि रेभेन्यू आम्दानीहरू हुन्छन् तिनीहरू पनि कलेक्सन गर्ने काम चाहिँ ब्याङ्ककै माध्यमबाट हुने गर्दछ। त्यहाँनिर पनि ब्याङ्कको इम्पोर्टेन्ट हुन्छ। अब हामी नेपालीमा पनि हेर्छौँ वित्तीय नीति कार्यान्वयन, स्थानीय निकायबाट बजेट हस्तान्तरणमा महत्त्वपूर्ण भूमिका, कर र कर्तव्यको सङ्कलन, सरकारको लागि राजस्व सङ्कलन, यहाँबाट पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो चाहिँ 8 नम्बरमा के रहेछ भन्दाखेरि ब्याङ्क ड्राफ्ट, अनि एलओसी भनेको लेटर अफ क्रेडिट, टेलिग्राफिक ट्रान्सफर, ब्याङ्क ड्राफ्ट, एलओसी, टेलिग्राफिक ट्रान्सफर। अब ब्याङ्क ड्राफ्ट भनेको बुझ्नु नै हुन्छ, यसमा चाहिँ के हुन्छ प्रिपेड गरिएको हुन्छ। चेकमा भन्दा पनि चेक र ब्याङ्क ड्राफ्टमा कस्तो फरक हुन्छ, चेक तपाईँको चाहिँ प्रिपेड हुँदैन, तर ब्याङ्क ड्राफ्ट तपाईँको कुनै पनि इन्स्टिट्युसन्स अथवा कुनै पनि हाई पोर्टफोलियो भएको पर्सन्सलाई चाहिँ के गर्न सकिन्छ, इस्यु गर्न सकिन्छ। अब यसमा चाहिँ ऊ चाहिँ पहिलेदेखि पेमेन्ट गरेर राखिदिया हुन्छ कसै कुनै संस्था अथवा कुनै हाई पोर्टफोलियो भएको एउटा पर्सनलाई, अनि त्यो पर्सनलाई चाहिँ अब जानकारी गराउने काम चाहिँ ब्याङ्कले गरिदिन्छ। तपाईँको नाममा यति पैसा जम्मा गर्नुपर्छ अथवा उसको ब्याङ्क खातामा चाहिँ जम्मा गरिदिन्छ, अनि यसैले हामी ब्याङ्क ड्राफ्ट भन्छौँ। यो चाहिँ पहिलेदेखि प्रिपेड पेमेन्ट गरिएको हुन्छ यसमा। त्यसै गरी लेटर अफ क्रेडिट भनेको अब कुनै पनि ट्रान्जेक्सन अब बाहिर इन्टरनेसनल कन्ट्रीबाट आइरहेको छ एक्सपोर्ट गर्दाखेरि, होइन सरी इम्पोर्ट गर्दाखेरि, त्यहाँनिर चाहिँ अब एलओसी एक्सपोर्ट गर्दा पनि हुनसक्छ, इम्पोर्ट गर्दा पनि एलओसीको चाहिँ यहाँनिर एकदम जरुरी नै हुन्छ। लेटर अफ क्रेडिट ग्यारेन्टीको लागि, मनी पाउने ग्यारेन्टी अथवा मनी रिसिभिङ ग्यारेन्टीको लागि चाहिँ एलओसीको इम्पोर्टेन्ट भइरहेको हुन्छ। यसमा पनि ब्याङ्कले इम्पोर्टेन्ट रोल प्ले गरेर हुन्छ। त्यसपछि टेलिग्राफिक ट्रान्सफर, अहिले पनि जति पनि इन्टरनेसनल पेमेन्टहरू हुन्छ त्यो सबै टेलिग्राफिक ट्रान्सफरबाट नै हुन्छ। जस्तै कि अहिले हामीसँग स्विफ्ट छ, स्विफ्ट भनेको तपाईँ इन्टरनेसनल ट्रान्जेक्सन गर्नलाई चाहिँ एकदम अहिलेको चाहिँ मेन हाम्रो युज हुने भनेको स्विफ्ट नै हो, टेलिग्राफिक ट्रान्सफर। त्यसै गरी अब यो नेपालीमा हेर्न सक्नुहुन्छ ब्याङ्क ड्राफ्ट, एलओसी, टेलिग्राफिक ट्रान्सफर।
क्रिएटिङ डिजिटल एन्ड क्यासलेस इकोनोमी। अब डिजिटल इकोनोमी बनाइरहेछ उनले चाहिँ, अब एकदम चाहिँ पेपरलेस इन्भाइरोमेन्टमा ब्याङ्कहरूले काम गरिरहेको छन्, क्यासलेस बनाइरहेछन् एकदम। सबलाई डिजिटल मोबाइल ब्याङ्किङ भयो, एसएमएस ब्याङ्किङ भयो, त्यसै गरी अब तपाईँको इन्टरनेट ब्याङ्किङहरू पनि आइसकेका छन्। यी कारोबारहरूलाई गरेर चाहिँ क्रिएटिङ डिजिटल एन्ड क्यासलेस इकोनोमी पनि बनाउँदै गइरहेको छ। त्यसै गरी अब हामी इमेजमा यसलाई चाहिँ कसरी सम्झन सक्छौँ भन्दाखेरि फर्स्टमा हेर्नुहोस् क्यापिटल फर्मेसन। ब्याङ्कमा फर्स्ट काम के हुन्छ त? ब्याङ्कमा फर्स्ट काम भनेको क्यापिटल फर्मेसन हुन्छ। क्यापिटल फर्मेसन उसले कसरी गर्छ भन्दाखेरि स्मल सेभिङहरूलाई, यहाँ फोटो हेर्न सक्नुहुन्छ, स्मल सेभिङहरू ब्याङ्कमा जान्छ, त्यो सेभिङहरूलाई ब्याङ्कले के गर्छ? इन्भेस्टमेन्ट गर्छ। इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ क्यापिटल फर्मेसन भइहाल्छ अटोमेटिकली। ओके, यो इमेजलाई सम्झिनुहोस्। फर्स्टमा पैसा आउँछ ब्याङ्कमा साना साना सेभिङ्सहरूबाट, त्यसै गरी ब्याङ्कले त्यसलाई इन्भेस्टमेन्ट गरिदिन्छ अनि त्यसपछि यो क्यापिटल फर्मेसनमा कन्भर्ट हुन्छ। ओके, यो फोटोलाई हेरेपछि तपाईँ यहाँ अब यस्तो यहाँ सेकेन्डमा जानुहोस्, इन्करेज सेभिङ। अब यहाँ के हुन्छ भन्दाखेरि ब्याङ्कमा एउटा महिला काम गरेर आउँछन्, उसले चाहिँ घरमा आएर आफ्नो छोरीलाई सिकाउँछन् कि नानी अहिलेदेखि नै सेभिङ गर्ने बानी राख, पछिलाई यो काम लाग्छ भनेर यसरी सिकाइरहेको एउटा फोटोलाई तपाईँले ब्याङ्कसँग पनि हेर्न सक्नुहुन्छ। यो पनि एउटा ब्याङ्क नै हो। ओके, इन्करेज सेभिङ गर्ने भनेपछि अब यो तपाईँ बुझ्न सक्नुहुन्छ, ब्याङ्कले पनि हामीलाई के गर्छ भन्दाखेरि बचत गर्न प्रोत्साहन गर्ने काम नै गरेर हुन्छ। तपाईँहरूको जति पनि स्मल मनीहरू छ तिनीहरूलाई चाहिँ हाम्रो ब्याङ्कमा आएर जम्मा गर्नुहोस् भन्ने इन्करेज गरेर हुन्छ। यहाँ त्यसै गरी मम्मीले पनि आफ्नो छोरीलाई सिकाइरहेको छ, ब्याङ्कले पनि त्यस्तै गर्छ, यो ब्याङ्क नै हो। ओके, मैले एउटा फनी बनाउन खोजेँ हो होइन, ब्याङ्कमा काम गरेर छ। त्यसपछि अब यी महिलाले के गर्न खोज्यो भन्दाखेरि एउटा फ्याक्ट्री खोल्न चाहे। अब त्यो फ्याक्ट्री कस्तो हुनसक्छ? स्मल सुरुमा त ऊ स्मल फ्याक्ट्री खोल्छ। अब अनि लोन टु स्मल स्केल इन्डस्ट्री, अब चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ भन्दाखेरि फ्याक्ट्रीहरूलाई अथवा स्मल स्केल इन्डस्ट्रीहरूलाई लोन पनि प्रोभाइड गराउने भयो। त्यसै गरी नेक्स्ट हाम्रो छ अब यहाँनिर ब्याङ्कहरू चाहिँ केमा काम गर्छ भन्दाखेरि अन्डरराइटिङ सेयर्स एन्ड डिभेन्चर अल्सो एजेन्सी फङ्सन्स भनेर छ। जस्तै पनि अब सेयरको कारोबारहरू हुन्छ, अहिले हेरिरहनुपर्छ सेयर्स बढ्यो घट्यो, डिभेन्चरको कारोबार हुन्छ, डिभेन्चरहरू पनि किन्न सकिन्छ। ती सम्पूर्ण काम गरेको अब ब्याङ्क थ्रु हुन थाल्यो। पेमेन्ट आउने, पेमेन्ट रिसिभ गर्ने, पेमेन्ट गर्ने, सेयर्सका पेमेन्टहरू गर्ने, बाई गरेपछि पेमेन्ट गर्नु पऱ्यो, सेल गरेपछि रिसिभ गर्नु पऱ्यो, ती सबै कामहरू अहिले ब्याङ्कबाट एकदम यो चाहिँ ब्याङ्क इम्पोर्टेन्ट रोल प्ले गरिरहेछ सेयर्स एन्ड यो हाम्रो डिभेन्चर कारोबारको लागि। त्यसै गरी हाम्रो नेक्स्ट छ एक्सचेन्ज फरेन करेन्सी। अब हेर्नुहोस्, ती महिलाले जुन फ्याक्ट्री खोलेका थिए, लोन लिएका थिए स्मल एन्ड फ्याक्ट्रीको लागि, त्यस्तै ती महिला नै चाहिँ के गर्यो भन्दाखेरि सेयर्स र डिभेन्चरमा पनि पैसा लगाए अनि सेयर्स र डिभेन्चरमा पैसा लगाएर पनि त्यहाँनिर कमाए। त्यसपछि उनले चाहिँ के गर्यो भन्दाखेरि अब चाहिँ एक्सचेन्जिङ फरेन करेन्सी गर्न थाले। उसले चाहिँ अब फरेनमा पनि ट्रेडिङ गर्न थाले। त्यसै गरी यसरी स्टोरी सम्झिनुहोस्। ओके, फर्स्टमा हामी के हेरौँ? फर्स्टमा हामीले हेऱ्यौँ चाहिँ ओके, क्यापिटल फर्मेसन, पुँजी निर्माण। त्यसै गरी अब इन्करेज सेभिङ, लोन टु फ्याक्ट्री एन्ड स्मल स्केल इन्डस्ट्री। थर्डमा हाम्रो छ फोर्थमा हाम्रो भयो सेयर्स वर्सेस डिभेन्चर्स। अनि त्यसै गरी चाहिँ हामीसँग यो फरेन एक्सचेन्जिङ फरेन करेन्सी। त्यसै गरी हामीसँग चाहिँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, फरेन लोन एन्ड इन्भेस्टमेन्ट भयो। यो चाहिँ के हो भन्दाखेरि अब यहाँ चाहिँ उसले चाहिँ फरेनमा कन्भर्ट गरेर थिइन् पैसालाई। यहाँनिर अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ब्याङ्कहरूले चाहिँ हेल्प गरिदिन्छ। हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छौँ डाइरेक्ट फरेनमा, फरेन लोनहरू लिन सक्छौँ अथवा इन्भेस्टमेन्ट पनि गर्न सकिन्छ ब्याङ्ककै माध्यमबाट। ओके, नेक्स्ट हामीसँग छ रोल अफ ब्याङ्क भनेको यो के? अब रोल के गरेर छ प्ले गर्ने? इम्प्लिमेन्टिङ फिस्कल पोलिसी। जति पनि बजेटहरू आउँछ, मैले पनि अघि नै भने, ओके, त्यहाँनिर पनि हेल्प गरेर आउँछ। यहाँनिर हेर्दै हुन्छ, यहाँ अर्थमन्त्री हाम्रो युवराज खतिवडाजीले चाहिँ के गर्दै हुन्छ भन्दाखेरि बजेट ल्याउनु भएको छ, ब्यागमा फोटो मतलब हेरिरहेछौँ। यो चाहिँ अब रोल अफ ब्याङ्क हुन्छ, किन भन्दाखेरि इम्प्लिमेन्टिङ गराउने, कार्यान्वयन गराउनु पऱ्यो यसलाई। त्यसै गरी अब हाम्रो छ रोल अफ ब्याङ्कमा, यो चाहिँ फेरि नेक्स्ट हाम्रो फिस्कलबाट फिस्कल ट्रान्सफर फ्रम फेडरल गभर्मेन्ट। यो चाहिँ अब जति पनि मेट्रोपोलिसहरू छ, सब मेट्रो, म्युनिसिपल, रुरल मेट्रो, यो चाहिँ सेन्ट्रलबाट चाहिँ यिनीहरूलाई ट्रान्सफर गरिएको, यति बिलियन रुपिसहरू ट्रान्सफर गरिरहेको छन्। ट्रान्सफरिङ बजेट टु लोकल बजेट। यो फोटोलाई हेरेर सम्झाउन सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट हाम्रो छ यहाँनिर अब रोल अफ ब्याङ्क। टाइप्स अफ ट्याक्सेस कलेक्सन, डाइरेक्ट ट्याक्स कलेक्सन गरिदिन्छ, इन्डाइरेक्ट ट्याक्स कलेक्सन गरिदिन्छ हाम्रो ब्याङ्कले। ओके, त्यसै गरी नेक्स्ट अब हाम्रो आयो रेभेन्यू कलेक्सन फर गभर्मेन्ट। यहाँनिर हेर्न सक्नुहुन्छ गभर्मेन्टको लागि चाहिँ रेभेन्यू कलेक्सन गर्दैछ। ब्याङ्क ड्राफ्ट हेर्न सक्नुहुन्छ, यहाँनिर म्यारी स्मिथको नाममा ब्याङ्क ड्राफ्ट काटिएको छ। त्यहाँनिर सम अफ $3 लाख भनेर यहाँनिर काटिदिएको छ। उसको पहिले पेमेन्ट गर्नुपर्छ ब्याङ्कलाई, अनि यो म्यारी स्मिथको नाममा चाहिँ यो पैसा जम्मा गरिदिन्छ ब्याङ्कले।
यो चाहिँ हाम्रो चेकभन्दा अलिकति फरक हुन्छ। त्यसै गरी अब नेक्स्ट हाम्रो आएको छ लेटर अफ क्रेडिट, हेर्न सक्नुहुन्छ यो बायर हो, यो चाहिँ सेलर हो। बायरले के गर्छ, इस्युइङ कम्पनीमा आफ्नो एउटा खाता खोल्छ अनि सेलरले पनि आफ्नो एउटा मतलब खाता खोलिरहेको हुन्छ, नोस्ट्रो हुन्छ खाताहरू। ओके, सेल कन्ट्र्याक्ट हुन्छ, गुड्स डेलिभरी हुन्छ। गुड्स डेलिभरी भएपछि अब बेसी बिलहरू इस्युइङ हुन्छ, बिलहरू एडभाइजिङ एन्ड कन्भर्जिङ ब्याङ्कहरू पनि यहाँनिर इन्भल्भ हुन्छ। यसरी हामीले चाहिँ लेटर अफ क्रेडिटलाई सम्झन सक्छौँ। ओके, यो इमेज हेर्नुहोस् लेटर अफ क्रेडिटको। त्यसै गरी अब टेलिग्राफिक ट्रान्सफर भनेको कस्तो भन्दाखेरि एउटा कोडिङ गरेर चाहिँ सेन्ट्रल ब्याङ्क्सले अब इन्टरमिडिएट ब्याङ्कलाई, रेसिपिएन्ट ब्याङ्कलाई धेरै पार्टिजहरू इन्भल्भ हुन्छ यसमा। यिनीहरू चाहिँ अब रिस्क लिने कामहरू गरेर रिस्कको चाहिँ पैसा कमिसन खाने गर्छन् अनि त्यही पैसालाई चाहिँ सेन्टरबाट रेसिपिएन्टसम्म चाहिँ पुर्याउने काम गरिन्छ विथ टेलिग्राफिक ट्रान्सफर। ओके, त्यसपछि हाम्रो छ डिजिटल एन्ड क्यासलेस इकोनोमी। डिजिटल र क्यासलेस इकोनोमी भनेको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम सेवाहरू पनि डिजिटल एन्ड क्यासलेस इकोनोमी रहने हामी हेर्दैछौँ। ल अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि एकचोटि फेरि हामी रिभिजन हेर्छौँ, स्टोरीलाई सम्झने प्रयास गर्न सक्नुभयो। यहाँनिर हामीले क्यापिटल फर्मेसन, ओके, फर्स्टमा ब्याङ्कमा हेरेको थियौँ क्यापिटल फर्मेसन भइरहेछ, सानो सानो पैसाहरू आइरहेको छ। त्यसपछि एउटा हामीले महिलालाई हेरेको थियौँ, उसले चाहिँ सेभिङलाई इन्करेज गराएको थियो अनि त्यसपछि उसलाई फ्याक्ट्री खोल्नुमा लाग्यो। त्यसपछि उसले के गर्यो, सेयर्समा लगायो, सेयर्समा लगाएर उसले फेरि फरेन करेन्सीलाई कन्भर्ट गर्न थाल्यो। त्यसपछि अब एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि गर्न थाल्यो, करेन्सी कन्भर्ट गरेर के गर्न थाल्यो, डाइरेक्ट इन्भेस्टमेन्ट गर्न थाल्यो फरेनमा। त्यसै गरी अब उसको चाहिँ एउटा अब आफ्नै पतिदेव भनौँ, के भन्दाखेरि अर्थमन्त्रीको एउटा नेता लेभल भनौँ, फिस्कल अर्थ मन्त्रालयमा काम गर्थ्यो। अनि त्यसपछि भन्यो कि अब यसपालि मलाई चाहिँ इम्प्लिमेन्टिङ फिस्कल पोलिसी गराउनु पऱ्यो, अब तिम्रै ब्याङ्कमा गराइदिन्छु नि त, खाता खोलिदिन्छु, तिमीलाई पनि अब युज एमाउन्ट आउने भयो, त्यहाँबाट पनि अब रोल ब्याङ्कको पनि महत्त्व बढ्छ भनेर आफ्नै वाइफको चाहिँ ब्याङ्कमा उसले के गराइदियो भन्दाखेरि त्यहाँ फिस्कल पोलिसीलाई, त्यहाँ बजेटको पैसालाई चाहिँ त्यही ब्याङ्कबाट ट्रान्सफर गर्न लगाइदिए। त्यसै गरी अब रोल अफ ब्याङ्कमा अर्को के आयो त, फिस्कल ट्रान्सफर फ्रम फेडरल गभर्मेन्ट। अब फेरि त्यही ब्याङ्कबाट चाहिँ के गर्यो भन्दा सेन्ट्रल ब्याङ्कको फेडरल गभर्मेन्टबाट पनि ट्रान्सफर गर्न लगाइदियो उसको पतिदेवले। त्यसै गरी अब यहाँनिर अर्को आयो हाम्रो चाहिँ ट्याक्स कलेक्सन गर्ने काम पनि भयो। अब जुन फ्याक्ट्री उसले खोलेको थिए त्यहाँबाट उसले डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स पनि तिर्नु पर्थ्यो हो, त्यहाँनिर उसले अब डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स पनि यसरी स्टोरी बनाएर बनाउन सक्नुहुन्छ। एकचोटि अझै हेर्नु होला यदि फास्ट भएको भए। त्यसै गरी अब रेभेन्यू कलेक्सन फर गभर्मेन्ट, ब्याङ्कले के गरिदिन्छ भन्दाखेरि रेभेन्यू कलेक्सन फर गभर्मेन्ट गरिदिन्छ। जति पनि अफिस कार्यालयहरू हुन्छ तिनीहरूमा चाहिँ रेभेन्यू कलेक्सन गर्ने काम गरिदिन्छ। त्यसै गरी ब्याङ्क ड्राफ्ट हुन्छ हामीसँग, ब्याङ्क ड्राफ्ट कोर्ने काम, एलओसी गर्ने। त्यसै गरी अब टेलिग्राफिक ट्रान्सफर। ओके, नेक्स्ट हाम्रो छ डिजिटल एन्ड क्यासलेस इकोनोमी। आज हामीले इम्पोर्टेन्स हेऱ्यौँ, अहिले हामीले इम्पोर्टेन्स हेऱ्यौँ। त्यसपछि अब हामी टाइप्स अफ ब्याङ्क हेर्छौँ। टाइप्स अफ ब्याङ्कमा हाम्रो छ सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, एग्रिकल्चर ब्याङ्क, इन्डस्ट्रियल ब्याङ्क, सेभिङ ब्याङ्क अनि त्यसै गरी एक्सचेन्ज ब्याङ्क, कोअपरेटिभ ब्याङ्क। यो चाहिँ के भन्दाखेरि अब सेन्ट्रल ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क बुझिहाल्नु, सबैलाई सुपरभाइज गर्ने होइन, रेगुलेट गर्ने काम गर्यो। कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्क जसले चाहिँ ट्रेडिङहरूलाई, इन्डस्ट्रीहरूलाई सबैलाई हेल्प गर्ने हो। डेभलपमेन्ट भनेको सानो सानो रुरल ब्याङ्कहरूलाई, इन्डस्ट्रीहरूलाई चाहिँ हेल्प गर्ने काम गर्यो। एग्रिकल्चर ब्याङ्क भनेको कृषिसँग सम्बन्धित जति पनि लोनहरू हुने भयो, कृषिसँग सम्बन्धित डिपोजिटहरू हुने भयो, त्यो सबै एग्रिकल्चरले गर्ने भयो। इन्डस्ट्रियल भनेको विशेष इन्डस्ट्रियल एरियाहरूलाई अब इन्डस्ट्रियल सेक्टरहरूलाई चाहिँ यसले हेल्प गर्ने भयो। सेभिङ ब्याङ्क भनेको बचतको लागि चाहिँ कन्भिन्स गराउने कामहरू गर्ने भयो। एक्सचेन्ज ब्याङ्क भनेको अब त्यहाँनिर जाने एक्सचेन्जिङ हुने कामहरू हुन्छ, त्यहाँनिर एक्सचेन्ज गराउने काम भयो, जस्तै कि रेमिटान्स भयो, यस्ता ब्याङ्कहरू चाहिँ। कोअपरेटिभ ब्याङ्क भनेको सहकारी संस्थाहरू, गाउँघरमा जुन हामी हेरेर आउँछौँ त्यस्तो सहकारी संस्थाहरूलाई चाहिँ हामी कोअपरेटिभ ब्याङ्क भनेर बुझ्न सक्छौँ। अब यसलाई चाहिँ मैले के अब फर्स्ट सेन्ट्रल ब्याङ्क हामी हेरौँ। फर्स्ट सेन्ट्रल ब्याङ्कमा चाहिँ यसको डेफिनेसन छ अनि फङ्सनहरू पनि छ। Central Bank is licensing, regulating, inspecting, supervising, monitoring and controlling authority of bank and financial institution. केन्द्रीय ब्याङ्क भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको इजाजत पत्र दिने, पर्यवेक्षण गर्ने, अनुगमन गर्ने र नियन्त्रण गर्ने अधिकार हो भनेर यसरी एउटा डेफिनेसन लेख्न सक्नुहुन्छ। तर अब यो डेफिनेसन पढ्दा चाहिँ गाह्रो लाग्ने भयो, यसको मैले सर्टकट एउटा ट्रिकी के बनाएको छु भन्दाखेरि सेन्ट्रल ब्याङ्क इज द लाइसेन्सिङ, रेगुलेटिङ, इन्सपेक्टिङ भनेपछि यो RISM रिज्म हो। अहिले यहाँ हेर्न सक्नुहुन्छ RISM डेफिनेसन अफ लाइसेन्सिङ रिस्क अनि त्यसपछि अब तपाईँको यो हाम्रो सेन्ट्रल ब्याङ्क इज द लाइसेन्सिङ, रेगुलेटिङ, इन्सपेक्टिङ, सुपरभाइजिङ, मोनिटरिङ, कन्ट्रोलिङ अथोरिटी अफ द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। केन्द्रीय ब्याङ्क भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने। यहाँ पनि मैले ई पनि भनेको संस्थाहरूको इजाजत पत्र दिने
प भनेपछि पर्यवेक्षण गर्ने, अ भनेको अनुगमन गर्ने, नि भनेको नियन्त्रण गर्ने अधिकार हो भनेर यसरी एउटा हामीले डेफिनेसन दिन सक्यौँ। यहाँबाट आरआइएसएमबाट पनि गर्न सक्यौँ। यहाँनिर लाइसेन्सिङ अलिकति याद गर्नुपर्ने कुरा भयो। त्यसपछि अब हाम्रो नेक्स्ट नोट इस्यु एन्ड इट्स म्यानेजमेन्ट। अब नोट इस्यु गर्ने काम पनि सेन्ट्रल ब्याङ्कले नै गर्छ। ब्याङ्क अफ अदर ब्याङ्क्स, अदर ब्याङ्क्सको के भन्नुभयो, ब्याङ्क हुने भयो स्टडिज एनालाइज प्रेडिक्ट एन्ड एडभाइजेस। यहाँनिर फेरि मैले स्टडी, जसले चाहिँ स्टडी गर्छ उसले चाहिँ के गर्छ, एनालाइज पनि गर्छ, फेरि उसले एनालाइज गरेर प्रेडिक्ट पनि गर्छ, हुन वास्तवमा हो कि होइन भनेर कुरा प्रेडिक्ट गर्ने खोज्छ उसले। त्यसपछि अरूलाई सल्लाह दिने काम गर्छ उसले। यहाँ 3वटाबाट सिकेको हुन्छ त्यो कुरालाई। भनेपछि यो स्टडिज भन्ने वर्ड जहाँ पनि आयो भने यो 4वटा वर्ड हामी यहाँबाट एकैचोटि लेख्न सक्छौँ जुनै पनि टपिकमा। त्यही भएर मैले हामीलाई सप्पा बनाएको छु। अब नेपालीहरूको लागि त यादै गर्नु होला, अध्ययन विश्लेषण भविष्य र सल्लाह। तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ, अ बि भ अ भ स भनेर यसरी गर्न सक्नुहुन्छ। अ बि भ स भनेर भन्न सक्नुहुन्छ। राष्ट्र अर्थतन्त्रको अर्थशास्त्र परिदृश्यहरू होइन। त्यसै स्टडिज एनालाइज प्रेडिक्ट एन्ड इकोनोमिक सिनेरियो। इकोनोमिक भनेको राष्ट्रको चाहिँ अर्थतन्त्रको अर्थशास्त्रलाई चाहिँ अध्ययन गर्ने है। त्यो हाम्रो चाहिँ कसले गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले गर्छ। जति पनि अब राष्ट्रको आम्दानीहरू आउने स्रोतहरू, त्यसपछि अब जहाँनिर अब त्यसको चाहिँ एनालाइसिसहरू गर्दाखेरि चाहिँ कहाँनिर के गर्दाखेरि इकोनोमिक राम्रोसँग हाम्रो चाहिँ डेभलप हुनसक्छ, खनिज पदार्थहरूको राम्रोसँग युज हुनसक्छ। त्यसै गरी अब स्कार्स रिसोर्सलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने कुरा स्टडिज एनालाइज गर्नु पऱ्यो। ओके, त्यसै गरी अब हामीसँग इस्युज रिभ्युज एन्ड एमेन्ड। यहाँनिर पनि यो 3टा वर्ड चाहिँ एकदम सँगै आउँछ। जहाँ आयो भने यो 3टा वर्ड हामीले सँगै लेख्नै पर्छ। इस्युज लेखेर मात्रै हुँदैन, इस्युज रिभ्युज र एमेन्ड। यसको पनि मैले एउटा आइआरए बनाइदिएको छु। तपाईँले जहाँ इस्युज लेख्न मन लाग्छ यो रिभ्युज एन्ड एमेन्ड चाहिँ लेख्नु नै होला, किनभने जहाँ इस्युज हुन्छ त्यहाँ रिभ्युज पनि हुन्छ, जहाँ रिभ्युज हुन्छ त्यहाँ एमेन्ड पनि हुन्छ। ओके, इस्युज रिभ्युज एन्ड एमेन्ड। आरआइए मोनिटरी पोलिसी लज एन्ड डाइरेक्टिभ। सेन्ट्रल ब्याङ्कले के इस्यु गर्छ भन्दाखेरि मोनिटरी पोलिसी इस्यु गर्ने भयो, लज इस्यु गर्ने भयो, त्यसपछि डाइरेक्टिभ इस्यु गर्ने भयो। ओके, मौद्रिक नीति, कानुन र निर्देशन जारी, समीक्षा र संशोधन गर्नु। जहाँनिर जारी हुन्छ त्यहाँनिर समीक्षा हुन्छ, त्यहाँनिर संशोधन पनि हुन्छ। 3टा एकचोटि ज स भनेर पनि भयो। जा स भन्दा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, जारी, समीक्षा र संशोधन। ओके, नेक्स्ट हामी हेर्छौँ। त्यसै गरी अब यहाँनिर मैले एउटा इमेज बनाएको छु, डेफिनेसन अफ सेन्ट्रल ब्याङ्क हेर्नु। यहाँनिर लाइसेन्स छ, लाइसेन्सको बिचमा रेजम छ। यो फोटोलाई याद गर्नु होला, 1-2चोटि हेर्नु भने आफै याद हुन्छ। लाइसेन्सिङ, रेजम अनि कन्ट्रोलिङ। यहाँनिर अब कन्ट्रोलिङ गर्दैछ राष्ट्र ब्याङ्कले भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ डेफिनेसनमा। सेन्ट्रल ब्याङ्क इज द लाइसेन्सिङ, रेगुलेटिङ, इन्सपेक्टिङ, सुपरभाइजिङ, मोनिटरिङ एन्ड कन्ट्रोलिङ अथोरिटी अफ अ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स। ओके, सेन्ट्रल ब्याङ्क इज द लाइसेन्सिङ, रेगुलेटिङ, इन्सपेक्टिङ, सुपरभाइजिङ, मोनिटरिङ, कन्ट्रोलिङ अथोरिटी अफ अ के छ हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स। हेर्न सक्नुहुन्छ, एकदम सजिलो तरिकाले चाहिँ इमेजबाट नै चाहिँ याद गर्न सक्नुहुन्छ। यो चाहिँ इमेजबाट याद गर्नुहोस् है। सेन्ट्रल ब्याङ्क इज लाइसेन्सिङ, रेगुलेटिङ, इन्सपेक्टिङ, सुपरभाइजिङ, मोनिटरिङ एन्ड कन्ट्रोलिङ अथोरिटी अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेर चाहिँ डेफिनेसन लेख्न सक्नुभयो। त्यसै गरी अब अर्को फङ्सनहरूमा यहाँ हुन्छ नोट इस्यु। नोट इस्यु भयो, ब्याङ्क अर अदर फाइनेन्स, ब्याङ्क अर अदर्स ब्याङ्क्स, ब्याङ्क अफ अदर ब्याङ्क्स, अन्य ब्याङ्कको ब्याङ्क हुने भयो। ब्याङ्कको पनि ब्याङ्क भनेको के हो त, हाम्रो सेन्ट्रल ब्याङ्क नै हो। इकोनोमिक सिनेरियोहरू, अब इकोनोमिक कस्तो गर्दाखेरि डेभलप हुन्छ तिनीहरूलाई चाहिँ स्टडी गर्नु पऱ्यो। यहाँनिर मैले लेख्न बिर्सेँ, यहाँनिर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सापा हुन्छ, स्टडिज एनालाइज प्रेडिक्ट एन्ड एडभाइस। त्यो चाहिँ हाम्रो सापा हुने भयो यहाँनिर। ओके, नेक्स्ट हाम्रो छ अब कुन अनुरूप चाहिँ मौद्रिक नीति ल्याएर चाहिँ लहरू ल्याएर चाहिँ यसलाई चाहिँ रेगुलेट, इन्सपेक्ट, सुपरभिजन गर्न सक्ने भयो। मोनिटरिङ गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, मौद्रिक नीति, त्यसै गरी कानुनहरू, सम्बन्धित कानुन जस्तै बाफिया भयो, नेपाल राष्ट्र ब्याङ्क एक्ट भयो, एन्टी मनी लन्ड्रिङ एक्ट भयो। यिनीहरू चाहिँ निकालेर चाहिँ के गर्छ भन्दाखेरि रेगुलेटिङ, इन्सपेक्टिङ एन्ड सुपरभाइजिङ गर्ने कामहरू राष्ट्र ब्याङ्कले गर्दछ। त्यसै गरी यहाँनिर अब एनआरबी डाइरेक्टिभ हेर्न सक्नुहुन्छ। डाइरेक्टिभबाट पनि के गर्छ भन्दाखेरि 2-3चोटि यसलाई चाहिँ अब डाइरेक्टिभहरू निकाल्छ 3-3 महिनामा। ओके, त्यसै गरी अब नेक्स्ट हाम्रो छ कमर्सियल ब्याङ्क टाइपमा। फर्स्टमा हेर्नु कमर्सियल सेन्ट्रल ब्याङ्क। अब हामी नेक्स्ट हेर्नुहोस् कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कको डेफिनेसन हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्क इज इन्भल्भ इन कलेक्सन अफ डिपोजिट फ्रम डिफ्रेन्ट सोर्सेस। यसले चाहिँ के गरिरहेछ भन्दाखेरि डिफ्रेन्ट सोर्सबाट चाहिँ कलेक्सन गरिरहेछ डिपोजिटलाई। अब डिफ्रेन्ट सोर्स भनेको सेभिङ पनि हुनसक्छ, करेन्ट पनि हुनसक्छ, फिक्स पनि हुन्छ। अफरिङ के गर्दैछ भन्दाखेरि एट्र्याक्टिभ इन्ट्रेस्ट मतलब कि अफर गरेर चाहिँ अनि अरू सर्भिसहरू अफर गरेर चाहिँ के गरिरहेछ भन्दाखेरि
कलेक्ट गर्दैछ उसले चाहिँ डिपोजिटलाई कलेक्ट गर्दैछ। वाणिज्य ब्याङ्क भिन्न स्रोतहरू बचतबाट चालुबाट मुद्दतीबाट चाहिँ के गर्छ भने मुद्दतीले खर्चिरहेको छ ओके बाट निक्षेप सङ्कलनमा संलग्न छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब इट लेन्ड्स क्रेडिट चार्जिङ इन्ट्रेस्ट रेट टु डिफ्रेन्ट सेक्टर्स लाइक एग्रिकल्चर ट्रेड इन्डस्ट्री हाइड्रो पावर टुरिज्म एन्ड सर्भिसेस। यसले कृषि व्यापार उद्योग जलविद्युत पर्यटन र सेवाहरू जस्ता विभिन्न क्षेत्रहरूमा ब्याज दरमा ऋण दिन्छ। कहाँ दिने भयो ऋण त कृषिमा दिने भयो, व्यापारमा, उद्योगमा, जलविद्युतमा, पर्यटन र सेवाहरूमा। अहिले यसको फिगरहरू हुन्छ तपाईँलाई याद कसरी गर्ने भनेर। इट अल्सो प्रोभाइड डिजिटल एन्ड नन डिजिटल ब्याङ्किङ सर्भिस एज पर प्रिभेलिङ ल एक्ट अनुसार चाहिँ यसले के गर्ने भयो त ब्याङ्किङ र नन ब्याङ्किङ डिजिटल सेवाहरू चाहिँ हामीलाई प्रदान गर्ने भयो। यसले प्रस्तुत कानुन एन र निर्देशन अनुसार डिजिटल र गैर डिजिटल सेवाहरूलाई प्रदान गर्दछ। ओके नेक्स्ट हाम्रो छ अब टाइप्स अफ डिपोजिट एन्ड डिपोजिट मोबिलाइजेसन। ओके कलेक्सन अफ डिपोजिट भइरहेछ यहाँनिर कति प्रकारको डिपोजिट अब उसले कलेक्ट गरिरहेछ त्यो मैले फोटोमा देखाउन सक्छु। अब यो आकर्षित ब्याज दर कसरी कलेक्ट गरिरहेछ भन्दाखेरि आकर्षित ब्याज दरमा चाहिँ उसले चाहिँ कलेक्ट गर्न सहयोग भइरहेको छ। त्यसै गरी अब नेक्स्ट हाम्रो भयो यहाँनिर अब अदर सर्भिसेसहरू जस्तो कि दसैँमा अब सुनौलो अफरहरू ल्याएर चाहिँ ब्याङ्कहरूले चाहिँ के गर्छ भन्दाखेरि डिपोजिट गर्नमा कस्टमरहरूलाई चाहिँ आकर्षित गरिरहेका हुन्छन्। ओके नेक्स्ट अब हामीसँग छ यहाँनिर फर्स्टमा अब कसलाई लोन दिन्छ त कस्तो सेक्टरहरूमा चाहिँ लोन प्रोभाइड गर्छ। फर्स्टमा हेर्नुहोस् यहाँनिर एग्रिकल्चर सेक्टरमा जुन हलो जोतेको फोटोलाई सम्झिनु होला एग्रिकल्चर भनेर हलो जोतिरहेछन्। अब यो मान्छे हलो जोत्दै के गर्यो भन्दाखेरि अब धान बालीलाई चाहिँ बाहिर देशहरूमा चाहिँ के गर्न थाल्यो पुर्याउन थाल्यो नाउबाट। हेर्नुहोस् यो मान्छेले चाहिँ के गर्न थाल्यो भन्दाखेरि नाउबाट अथवा सिपबाट ठुल्ठुलो सिपहरूबाट के गर्न थाले ट्रेडिङ गर्न थाले व्यापार गर्न थाले आफ्नो चामललाई विदेश पठाउन थाले। त्यसै गरी अब त्यसै गर्दा उसले चाहिँ अब के गर्यो भन्दाखेरि यहीँनिर फ्याक्ट्री खोल्छु त्यही चामललाई चाहिँ अब पिठो बनाउँछु भन्ने एउटा उसले चाहिँ सपना बोक्यो र फ्याक्ट्री पनि खोल्यो। ओके फ्याक्ट्री खोल्यो। त्यसै गरी अब ऊ के गर्यो भन्दाखेरि हाइड्रो पावरमा पनि लगानी लगायो। त्यसपछि हाइड्रो पावर उसले चाहिँ इन्डस्ट्रीलाई पनि खोल्यो। त्यसपछि हाइड्रो पावरमा पनि के गर्यो लगानी लगायो। यही पैसाले चाहिँ उसले हाइड्रो पावरमा एउटा इलेक्ट्रिसिटी चाहियो उसलाई इलेक्ट्रिसिटी कटिरहेको थियो त्यही भएर उसले के गर्यो भन्दाखेरि हाइड्रो पावरमा पनि लगानी लगायो। हेर्नुहोस् यो स्टोरीबाट तपाईँले हेर्न सक्नुहुन्छ कुन सेक्टरमा उसले चाहिँ ब्याङ्कले चाहिँ लोन दिइरहेछ भन्दाखेरि एउटा फर्स्टमा कृषि थियो कृषिबाट के गर्यो त भन्दाखेरि ट्रेडिङ गर्न थाल्यो ट्रेडिङबाट उसले इन्डस्ट्री खोल्यो इन्डस्ट्रीमा लाइन थियो तपाईँ हाइड्रो पावर खोल्यो। ओके हाइड्रो पावरमा लगानी लगायो खोल्नु जस्तै भयो। ओके यो चारवटा पोइन्ट मजाले याद भयो तपाईँलाई। एउटा डिजिटल ब्याङ्किङ भयो। अब त उसले जब चाहिँ के गर्न थाल्यो भन्दाखेरि हाइड्रो पावरमा लगानी लगाएपछि अब त ह्युज एमाउन्ट अफ ट्रान्जेक्सनहरू हुन थाल्यो भने चाहिँ यसरी भएन डिजिटल ब्याङ्किङमा पनि यसलाई चाहिँ ब्याङ्कहरूलाई सहयोग गरौँ भनेर उसले डिजिटल ब्याङ्किङको एउटा एटिएम कार्डहरू पनि लिन गयो। यसरी स्टोरी हो आफै मनले बिना बनाउन सक्नुहुन्छ एक्कर्डिङ टु ल एन्ड डाइरेक्टिभ। फेरि ल र डाइरेक्टिभ चाहिन्छ बिना ल र डाइरेक्टिभको हामी डिजिटल सर्भिस लिन सक्दैनौँ। एकदम सबमा चाहिँ के हुन्छ कानुनी अपराधहरू हुन्छ। त्यसै गरी अब नेक्स्ट हाम्रो नन डिजिटल ब्याङ्किङ सर्भिस पनि प्रोभाइड गर्छ। अब कोही मान्छे चाहिँ त्यति एडभान्स नहुन सक्छ उसलाई चाहिँ अब चेकबाटै काम गर्नुपर्ने हुन्छ। पुरानो सोचका मान्छेहरूले चेकबाट अझ पनि चेकबाटै काम गरिरहेका छन् हो त्यस्तोलाई चाहिँ नन डिजिटल ब्याङ्किङ ट्रान्जेक्सन पनि गरिरहेका छन्। जस्तै त्यही किसानका अब पडोसीहरू होला तिनीहरूले चाहिँ नन ब्याङ्किङ ट्रान्जेक्सन गर्छन्। यहाँबाट हेर्न सक्नुभयो फर्स्टमा के थियो हाम्रो कृषक थियो सेकेन्डमा हाम्रो के थियो ट्रेडिङ गरिरहेको थियो ट्रेडिङबाट इन्डस्ट्री खोल्यो इन्डस्ट्रीबाट उसले हाइड्रो पावरमा लगानी लगायो हाइड्रो पावरबाट लगानी लगाइसकेपछि उसले डिजिटल ब्याङ्किङ भयो डिजिटल ब्याङ्किङबाट अब नन डिजिटल ब्याङ्किङ हेर्न सक्नुभयो यहाँनिर होइन। यही चारवटा थियो हाम्रो हाइड्रो पावर त्यसै गरी डिजिटल ब्याङ्किङ त्यसै गरी नन डिजिटल ब्याङ्किङ यही फङ्सनहरू छ हाम्रो कमर्सियल ब्याङ्कको। अब आयो हाम्रो नेक्स्ट डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा इट वाज इस्टाब्लिश टु प्रमोट एन्ड डेभलप द इन्डस्ट्रियल रुरल एन्ड कमर्सियल सेक्टर अफ द कन्ट्री। यो देशको औद्योगिक ग्रामीण र व्यावसायिक क्षेत्रको प्रवर्धन र विकास गर्नमा स्थापना गरिएको। कसको लागि चाहिँ भन्दाखेरि औद्योगिक ग्रामीण र व्यावसायिक क्षेत्रको लागि इन्डस्ट्रियलको लागि रुरलको लागि कमर्सियल सेक्टरको लागि। अल्सो इन्भल्भ इन द कलेक्सन एन्ड मोबिलाइजेसन। कलेक्सन र मोबिलाइजेसन त सबै ब्याङ्कले गर्छ। डिपोजिट कलेक्सन गर्नै पर्यो त्यसलाई मोबिलाइजेसन परिचालन गर्नै पर्यो। ओके सर्ट टर्म एन्ड लङ टर्म फाइनेन्सियल एसिस्टेन्स एन्ड टेक्निकल सपोर्ट टु डिफ्रेन्ट सेक्टर्स। अब सर्ट टर्म लोन पनि दिने भयो लङ टर्म लोन पनि दिने भयो टेक्निकल सपोर्ट पनि दिने भयो। अब टेक्निकल सपोर्ट भन्दाखेरि कस्तो भन्दाखेरि अब कुनै इन्डस्ट्रीहरूलाई चाहिँ के चाहिरहेको हुन्छ नि सल्लाह सरसल्लाह चाहिरहेको हुन्छ त्यस्तोमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले सरसल्लाह पनि दिने काम गर्दछ अथवा कुनै व्यवस्था पनि मिलाइदिन सक्नेछ। कुनै विदेशबाट अथवा कुनै टेक्निकल त्यस्तो सपोर्टहरू पाइन्छ भने ब्याङ्कले पनि त्यस्तो सुविधाहरू दिन सक्छ। त्यसै गरी हाम्रो फोर्थ पोइन्ट छ लिमिटेड बिजनेस स्कोप एज कम्पेयर टु द कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि ह्युज मात्रामा चाहिँ ह्युज मात्रामा चाहिँ उसले चाहिँ कारोबार गर्नु पाउँछ तर चाहिँ
डेभलपमेन्ट ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ अलिकति सीमित व्यापार मात्रै गर्न पाउँछ। यो पोइन्टलाई पनि हामी 4th नोटमा हेर्न सक्छौँ। त्यसपछि डाइरेक्टर बाई एनआरबी, कमर्सियल ब्याङ्क पनि एनआरबीबाट डाइरेक्ट थियो, यो पनि एनआरबीबाट डाइरेक्ट छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ के गरिरहेछ भन्दाखेरि प्रमोट भनेको सहयोग गर्दैछ, प्रमोट भनेको साथ दिँदैछ उसको। यहाँनिर अब डेभलपमेन्ट ब्याङ्कले कसलाई प्रमोट गर्दैछ अनि त्यसपछि प्रमोट गरेर उसको डेभलपको बारेमा सोध्दैछ। प्रमोट पनि गरिरहेछ डेभलपमेन्ट ब्याङ्कले, साथ पनि दिइरहेको छ। कसको हेर्नु सक्छ यहाँनिर हेर्न सक्नुहुन्छ, रुरल सेक्टरलाई प्रमोट गरिरहेछ, त्यसै गरी इन्डस्ट्रियललाई पनि प्रमोट गरिरहेछ, त्यसै गरी कमर्सियल सेक्टरलाई पनि प्रमोट गरिरहेछ। ओके, त्यसै गरी अब क्यास कलेक्सन पनि गर्छ, मोबिलाइजेसन पनि गर्छ। यहाँनिर पैसा तानिरहेको छ डेभलपमेन्ट ब्याङ्कले कस्टमरबाट। अनि यहाँनिर के गरिरहेछ भन्दाखेरि ठुल्ठुलो मान्छेहरूलाई चाहिँ ऋण दिइरहेको छ। ठुल्ठुलो मान्छेहरूले चाहिँ त्यो कृषिको पैसालाई चाहिँ के गर्छ भने आफ्नो पर्सनल युज गरिरहेछ। यो चाहिँ अब फनी स्टोरी बनाउनुको लागि डेभलपमेन्ट ब्याङ्कबाट पैसा लियो, डेभलपमेन्ट ब्याङ्कबाट पैसा लिएर यहाँनिर चाहिँ अब धनी मान्छेहरूले त लोन त पाइहाल्छन् ब्याङ्कबाट, अब उडाइरहेछ यहाँनिर। ओके, त्यसै गरी अब नेक्स्ट छ हाम्रो लङ टर्म लोन र सर्ट टर्म लोन लिइरहेछ। यही म्याडम थियो, यही म्याडमसँग हामीले चाहिँ लङ टर्म लोन र सर्ट टर्म लोनको बारेमा डिस्कस गरेको थियौँ। यही म्याडमलाई सम्झाउन सक्नुहुन्छ लङ टर्म लोन र सर्ट टर्म फिगरबाट हेर्नु हो भने एकदम याद हुन्छ छिट्टै। त्यसै गरी हाम्रो नेक्स्ट छ लिमिटेड बिजनेस स्कोप। यहाँनिर हेर्न सक्नुहुन्छ लिमिटेड बिजनेस स्कोप लिगल सर्भिसेस छ उसँग। अब नेपाल राष्ट्र ब्याङ्कले नै भनिसकेको छ उसलाई, डेभलपमेन्ट ब्याङ्कलाई, जति कमर्सियल ब्याङ्कले गर्छ त्यति त काम तिमी गर्न पाउँदैनौ। किन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क भनेको तिमी अब थोरै तिम्रो छ 2.5 अरबको लगानी मात्रै हो तिम्रो टोटल क्यापिटल। अब भने त्यहाँ 8 अर्ब र 2.5 मा कस्तो ठुलो भयो त भन्दाखेरि उसको ठुलो भयो, उसले अब ह्यान्डल गर्न सक्ने भयो रिक्सहरूलाई, तर तिम्रो चाहिँ रिक्स ह्यान्डल गर्ने पावर छैन। त्यही भएर चाहिँ मलाई चाहिँ सीमित व्यापारमा दायरामा राखिएको छ। त्यसै गरी अब यो पनि डाइरेक्टेड बाई एनआरबी, नेपाल राष्ट्र ब्याङ्क सबैले डाइरेक्ट गर्ने हो। नेक्स्टमा अब आउँछ हाम्रो डेभलपमेन्ट अफ ब्याङ्किङ। डेभलपमेन्ट ब्याङ्किङ कसरी डेभलप भयो त, कहाँबाट आयो, कसरी आयो? पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि एन्सेन्टली टेम्पल युज टु बी द ब्याङ्क। टेम्पलहरूलाई चाहिँ ब्याङ्क भनिन्थ्यो वेयर गोल्ड वेयर स्टोर अर डिपोजिट, चाहिँ गोल्डहरूलाई स्टोर गरिन्थ्यो अथवा धितोमा राखिन्थ्यो, डिपोजिट गरेर राखिन्थ्यो। पुरातन समयमा मध्य ब्याङ्क थियो जहाँ सुन भण्डारण वा जम्मा हुन्थ्यो। ओके, यसरी हामी सिम्पल वेमा पनि लेख्न सक्छौँ। डेफिनेसन लेख्नै पर्ने हुन्छ भन्ने छैन, पोइन्टमा लेख्दा पनि एकदम मार्क आउँछ, तर पोइन्ट चाहिँ जेन्युन पोइन्ट हुनु पऱ्यो, अलिकति विस्तारमा र सिम्पल हुनु पऱ्यो, सबै पोइन्ट आउनु पऱ्यो, यो होइन कि आधा अधुरा। त्यसै गरी अब बार्टर सिस्टम केम इन्टु एक्जिस्टेन्स। बार्टर सिस्टमलाई एक्जिस्टेन्समा लाग्यो वस्तु विनिमय, एउटा वस्तुको बदलामा अर्को वस्तु लिने गर्ने गर्दथ्यो, पहिलाको हाम्रो सिस्टम थियो हामीभन्दा पहिलाका मान्छेहरूले। त्यसै गरी द एक्स्ट्रा क्रप्स एन्ड फुड ग्रेन्स वेयर चार्ज इफ द रिटर्न आफ्टर द ल्याप्स अफ सम टाइम। के भन्यो भन्दाखेरि यदि अब कसैसँग हामीले चामल लिएको छौँ भने केही समयपछि उसलाई चामल दियो भने उसले बढी चामल लिन्थ्यो ब्याज स्वरूप। अहिले चाहिँ हामीले के भन्न सक्छौँ, विच क्यान बी सेड एज इन्ट्रेस्ट। अहिलेको जमानामा हामी त्यसैलाई ब्याज भन्दछौँ, जुन चाहिँ पहिलेदेखि नै चलिएर आएछ। कोहीसँग तपाईँसँग चामल लिएको थियो, अब तपाईँ 1 वर्षपछि चामल तपाईँलाई फर्काउन आयो भने तपाईँ त्योसँग 1 बढा लिनुहुन्थ्यो, तपाईँ उसँग चाहिँ अलिकति बढी चामल माग्नुहुन्थ्यो हो, त्यसैलाई हामीले इन्ट्रेस्ट भन्थ्यौँ। अहिले पनि हामी मनीमा हेर्छौँ। अतिरिक्त बाली र खाद्यान्न केही समय बितिसकेपछि फिर्ता गरेमा असुल नै गर्ने गरेको थियो, जसलाई अहिले हामी ब्याज भन्न सकिन्छ। ओके, लेटर द कन्सेप्ट अफ एक्सचेन्जिङ गोल्ड एन्ड करेन्सी। अब चाहिँ त्यो पछि चाहिँ अब ट्रान्जेक्सनहरू एकदम ह्युज हुन थाल्यो। ह्युज हुँदै मान्छेलाई अब सामानहरू लग्न आउनु गाह्रो भनेपछि उनीहरूले प्रिसियस जुन चाहिँ एकदम बहुमूल्य वस्तुहरू थियो तिनीहरूलाई चाहिँ साटासाट गर्न थाले। सुनलाई चाहिँ एउटा के अरे मेडेटरीको रूपमा अथवा एउटा चाहिँ साट्ने मुद्राको रूपमा चाहिँ सुनलाई चाहिँ लिन थाले। सुन भनेको बहुमूल्य वस्तु हो, यो सट्टा तिमी मलाई चाहिँ सामान देऊ भनेर चाहिँ त्यसरी एउटा ट्रेडिङ गर्न थाले। ओके, पछि वस्तु र सेवाको सट्टा सुन र सिक्काको साट्ने अवधारणा विकास भयो। लेटर द कन्सेप्ट एक्सचेन्जिङ गोल्ड एन्ड इन्स्टेड अफ द गुड्स एन्ड सर्भिसेस कम्युनिटी। त्यसै गरी अब लेन्डिङ एक्टिभिटी चाहिँ ओपन बेन्च प्र्याक्टिस इन फ्रान्समा चाहिँ के भयो भन्दाखेरि एउटा बेन्चमाथि बसेर मानिसहरू त्यहाँनिर पैसा उधार माग्न आउँथे बेन्चमा बसेर। त्यहाँनिर चाहिँ अब जो ठुलो मान्छेहरू हुन्थ्यो, चिने मान्छेको हुन्थ्यो, तिनीहरू चाहिँ जसको अब पोर्टफोलियो हाई प्रोफाइल भएको मान्छेहरूलाई चाहिँ पैसा दिइन्थ्यो र त्यहाँ अब 10 जना मान्छेहरू हुन्थे, त्यो बोली वचन के गराएर चाहिँ ओपन बेन्च प्र्याक्टिस चाहिँ सुरु गरायो। नेक्स्ट 6 नम्बरमा हाम्रो के छ भन्दाखेरि अब ब्याङ्कको मतलब कहाँबाट यो ब्याङ्क शब्द आयो कहाँबाट भन्दाखेरि फर्स्ट चाहिँ यो चाहिँ ब्याङ्कर्सबाट आएको, इटालियनबाट। ब्याङ्कर्स शब्द इटालियनबाट। अनि नेक्स्ट हाम्रो छ ब्याङ्का फ्रेन्चबाट, अनि ब्याङ्क्यु चाहिँ हाम्रो चाहिँ ब्याङ्क्यु फ्रेन्चबाट, ब्याङ्का इटालियनबाट, ब्याङ्कर्स चाहिँ ल्याटिनबाट। मिस्टेक भएछ यहाँनिर। ल्याटिन भनेको अब ब्याङ्कर्स भनेको ल्याटिन वर्ड हो, त्यसपछि ब्याङ्का भनेको इटालियन वर्ड हो, ब्याङ्क्यु भनेको चाहिँ फ्रेन्च वर्ड हो, अनि त्यसपछि ब्याङ्क नर्मल ब्याङ्क जुन हामी युज गरेर छौँ त्यो चाहिँ जर्मन वर्ड रहेछ। ओके, यहाँबाट हामी हेर्न सक्छौँ।
त्यसै गरी अब 7th मा छ हाम्रो मोडर्न इरा अफ ब्याङ्किङ स्टार्टेड विथ इस्टाब्लिसमेन्ट अफ ब्याङ्क अफ द भेनिस। जब ब्याङ्क अफ भेनिस इस्टाब्लिसमेन्ट भयो त्यहाँनिर चाहिँ अब के गर्यो भने ब्याङ्किङको चाहिँ मोडर्न युग सुरु भयो, आधुनिक ब्याङ्किङ सुरु भयो इटालीमा। त्यो चाहिँ कसको कुन ब्याङ्कको हो भन्दाखेरि ब्याङ्क अफ भेनिसको, जो ब्याङ्क अफ भेनिस चाहिँ इटालीमा छ, त्यहाँबाट चाहिँ मोडर्न युग सुरु भयो। लेटर अन द ब्याङ्क अफ बार्सिलोना, ब्याङ्क अफ जिनोया भन्ने एउटा ब्याङ्क छ इटालीमा, यहाँबाट यिनीहरू चाहिँ इस्टाब्लिस भए। त्यसपछि ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ एउटा की माइलस्टोन, जसलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि विकासमा प्रमुख कोसेढुङ्गा मानिन्छ। ब्याङ्क अफ इङ्ल्यान्डलाई ब्याङ्किङ विकासमा प्रमुख कोसेढुङ्गा मानिन्छ, माने कि कोसेढुङ्गा मानिन्छ यसलाई। किन भन्दाखेरि अब उसले चाहिँ के गरेको थियो भन्दा कुनै एउटा ब्याङ्किङ सिस्टमलाई चाहिँ एउटा सिस्टमेटाइज वेमा चाहिँ इम्प्लिमेन्ट गरेको हुनाले उसलाई कोसेढुङ्गा मानियो होला। ओके, त्यसै गरी द प्र्याक्टिस अफ इस्टाब्लिसिङ ब्याङ्क्स बिकम ऱ्यापिड विथ सफिसियन्ट सपोर्ट एन्ड डेभलपमेन्ट अफ पोलिटिकल, इकोनोमिकल, सोसियल, टेक्निकल, लिगल, इन्भाइरोमेन्टल एन्ड इन्फ्रास्ट्रक्चर एस्पेक्ट रिक्वायर्ड फर द ब्याङ्क। यसको मैले एउटा सर्टकट बनाएको छु, यानि कि प्र्याक्टिस अफ इस्टाब्लिसिङ ब्याङ्क माने ब्याङ्कहरू द्रुत गतिमा चाहिँ के हुन थाल्यो भन्दाखेरि स्थापना हुन थाल्यो। कसरी भन्दाखेरि विकास हुन थाल्यो, सपोर्टको चाहिँ सफिसियन्ट सपोर्टहरू पाउन थाले। अब म्याक्सिमम मान्छेहरू पैसा कमाउन थाले, त्यहाँबाट पनि अब डिपोजिट बढ्न थाल्यो, सफिसियन्ट सपोर्ट भयो। डेभलपमेन्ट अफ पोलिटिकल, नेताहरू पनि अब डेभलप हुन थाले, भ्रष्टाचारी कम हुन थाले, त्यहाँनिर अब नयाँ नयाँ योजनाहरूको आविष्कार हुन थाले। इकोनोमिकल पनि हुन थाल्यो, त्यहाँनिर अब सस्तो पर्न गयो। त्यसबाट सोसाइटीले पनि सहयोग गर्ने भयो। एडभान्स टेक्निकल हाम्रो जुन एडभान्स टेक्निसियनहरू बढ्यो। लिगल अझ चाहिँ त्यसलाई प्रभावकारी बनाउनमा लिगलाइज गर्न थाल्यो। इन्भाइरोमेन्टल सुइटेबल हुन थाल्यो। इन्फ्रास्ट्रक्चर भनेपछि अब रोडहरूले चाहिँ पनि विकास गरेर चाहिँ ब्याङ्कहरूलाई चाहिँ इस्टाब्लिस हुनमा सहयोग गरेका छ। ओके, यसको चाहिँ मैले पेस्टल बनाएको छु। पीबाट पोलिटिकल, इबाट इकोनोमिकल, एसबाट सोसियल, टीबाट टेक्निकल, एलबाट लिगल, ईबाट इन्भाइरोमेन्टल। पेस्टल भनेर तपाईँले जहाँ पनि सोध्नुहुन्छ एस्पेक्ट अफ अब जुनसुकै कुराको पनि के अरे 3D एनालाइसिस गर्दाखेरि यी 4वटा पेस्टलको चाहिँ एनालाइसिस गर्नै पर्ने हुन्छ। पोलिटिकल सपोर्ट छ कि छैन, इकोनोमिकल छ कि छैन, सोसियल छ कि छैन, टेक्निकल छ कि छैन, लिगल छ कि छैन, इन्भाइरोमेन्टल छ कि छैन, यो पेस्टल सपोर्ट त हुनैपर्छ। पेस्टल सपोर्ट नभएसम्म चाहिँ कुनै कुरा चाहिँ इस्ट्याब्लिस हुनुमा अलि चाहिँ टाइम लाग्छ। ओके, त्यसै गरी चाहिँ इन्फ्रास्ट्रक्चर एस्पेक्ट रिक्वायर्ड फर द ब्याङ्क्स। ब्याङ्कहरूको लागि आवश्यक राजनीतिक, आर्थिक, सामाजिक, प्राविधिक, कानुनी, वातावरणीय र पूर्वाधारात्मक पक्षहरूको पर्याप्त सहयोग र विकासका साथै ब्याङ्क स्थापना गर्ने अभ्यास द्रुत रूपमा अघि बढ्दछ। यानि कि द्रुत रूपमा अघि बढ्न थाल्यो भने यहाँ बढ्दछ। सरी, ओके। अब यहाँनिर फोटो हेर्न सक्नुहुन्छ। एन्सेन्ट टेम्पल युज टु बी द ब्याङ्क। यो टेम्पलमा हेर्नुहुन्छ कति सुन चाँदीहरू लगाएको छ। टेम्पलहरूमा पहिला यसरी नै स्टोरेज हुन्थ्यो। बाटर सिस्टम यहाँ हेर्नुहोस्, एकजनाले चाहिँ कुखुरा दिइरहेको छ, एकजनाले चाहिँ अनार हो कि के हो त्यो फल दिइरहेको छ। ओके, यो बाटर सिस्टम हो। त्यसै गरी अब यहाँनिर अब हाम्रो नेक्स्ट एक्स्ट्रा क्रप्स, धेरै क्रप्सहरू तिर्नु पर्थ्यो, जुन हामी क्रप्स उधारोमा ल्याएको हुन्थ्यो। यदि 1 वर्षपछि बुझाउँदाखेरि हामीले एक्स्ट्रा चाहिँ के गर्नु पर्थ्यो, क्रप्सलाई तिर्न पर्ने हुन्थ्यो। त्यो एक्स्ट्रा क्रप्स अहिले त्यसलाई चाहिँ इन्ट्रेस्ट बुझ्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट हाम्रो 4थमा कन्सेप्ट एक्सचेन्जिङ गोल्ड एन्ड कोइन। अब बहुमूल्य वस्तुहरू खोज्न थाले, यसको मद्दतले चाहिँ अब एक्सचेन्ज गरौँ भनेर एउटा कन्सेप्ट डेभलप हुन थाल्यो। त्यसपछि अब ब्याङ्कको शब्द चाहिँ ब्याङ्कसबाट आयो, लेटिन वर्ड अफ ब्याङ्कस लेटिन वर्ड हो यो ब्याङ्कस। त्यसै गरी ओपन बेन्च प्र्याक्टिसबाट हुन थाले, चाहिँ बेन्चमा बसेर चाहिँ पैसाहरूको आदान प्रदानहरू गर्ने कामहरू हाम्रो चाहिँ यहाँ कहाँबाट सुरु भयो भन्दाखेरि फ्रान्सबाट सुरु भएको छ। त्यसपछि अब ब्याङ्का द इटालियन शब्द ब्याङ्काबाट यो आएको छ, इटालियन वर्ड ब्याङ्का। अनि जर्मन वर्ड चाहिँ ब्याङ्कबाट आएको छ। नेक्स्ट अब हाम्रो चाहिँ मोडर्न एरा भनेको कहाँबाट सुरु भएको भन्दाखेरि ब्याङ्क अफ भेनिसबाट। यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क अफ भेनिस, यहाँबाट चाहिँ मोडर्न सुरु भएको। यो फोटोलाई 2टा गोलो छ, मोडर्न भनेको अब त्यो 2टा गोलोलाई सम्झिनुलाई ब्याङ्क अफ भेनिस। त्यसपछि ब्याङ्क अफ स्पेन भनेर पनि छ यहाँनिर, ब्याङ्क अफ बार्सिलोना भयो, यो चाहिँ ब्याङ्क स्पेनमा भएको। अब ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ के भन्दाखेरि की माइलस्टोन, कोसेढुङ्गा। यसले चाहिँ ब्याङ्किङ सुरुवात, आधुनिक ब्याङ्किङ सुरुवातको चाहिँ यहाँबाट सुरु भएको। ओके, नेक्स्ट हाम्रो चाहिँ इस्टाब्लिसमेन्ट ब्याङ्किङ ऱ्यापिड सफिसियन्ट सपोर्ट एन्ड डेभलपमेन्ट। अब सफिसियन्ट सपोर्ट कहाँबाट हुन्छ त, पोलिटिकल, इकोनोमिकल, टेक्निकल,
त्यसपछि सोसियल, अलि यहाँ फिगर चाहिँ मिसम्याच भएको रहेछ, यहाँनिर हेर्न सक्छ पेस्टल भनेछ पोलिटिकल, इकोनोमिकल, सोसियल, टेक्निकल, लिगल र इन्भाइरोमेन्टल। यसरी चाहिँ तपाईँहरूले पेस्टललाई पनि याद गर्नुहुन्छ। कुनै कुराको पनि सपोर्ट पाउनको लागि पेस्टल सपोर्ट हुन जरुरी छ।